कुनै पनि सामसुङ मोबाइलको सेटमा ब्याट्रीलाई लामो समयसम्म टिकाइराख्नको लागि हामीले एउटा सेटिङ गर्नुपर्ने हुन्छ र उक्त सेटिङ कसरी गर्ने अनि यहाँहरूको मोबाइल सेटमा छ कि छैन भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब ब्याट्री ओभरचार्ज भयो भने ब्याट्री फुल्ने समस्या हुन्छ, ब्याट्री फुल्यो भने पड्किने सम्भावना हुनसक्छ। त्यसैले कतिसम्म चार्ज गर्दा राम्रो हुन्छ त? प्रोटेक्ट ब्याट्री लिमिट up to 85%. That is the most important idea. And how to protect our battery for long time is we know that we have to make a setting here in this mobile set to protect our battery for the last and long last time. Now let's do this. At first setting मा जाने र यो सेटिङमा गइसकेपछि अनि हामीले चाहिँ सुरुमा के गर्नुपर्छ त भने ब्याट्री एन्ड डिभाइस केयरमा जाने र ब्याट्री एन्ड डिभाइस केयरमा गइसकेपछि हामीले चाहिँ यो ब्याट्रीको अवस्थालाई हेर्न सक्छौँ। यहाँनिर यो कति छ के छ भन्ने कुराहरू यहाँ देखाएको छ, ब्याट्री पर्सेन्टेज अनि स्टोरेज मेमोरी। र यसमा ब्याट्रीमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यहाँ युसेज सिन्स लास्ट फुल चार्ज, ब्याकग्राउन्ड युसेज लिमिट भन्ने छ। त्यसको तल जाँदाखेरि मोर ब्याट्री सेटिङ भन्ने छ हैन, मोर ब्याट्री सेटिङमा गएर हामीले क्लिक गर्ने र त्यसपछि चाहिँ एडिट ब्याट्री सेटिङ अनि यो सो ब्याट्री पर्सेन्टेज, फास्ट चार्ज गर्ने कि नगर्ने भनेर पनि हामीले सेटिङ गर्न सक्छौँ। अनि ब्याट्री पर्सेन्ट देखाउनको लागि यहाँ सो ब्याट्री पर्सेन्टेज रहेको छ भने प्रोटेक्ट ब्याट्री यहाँनिर टु एक्सटेन्ड द लाइफ स्प्यान अफ योर ब्याट्री लिमिट द म्याक्सिमम चार्ज टु 85% भनेको छ। यसलाई हामीले अफ गऱ्यो भने यो 100 भन्दा माथि पनि जान सक्छ। जस्तै कहिलेकाहीँ हामीले ब्याट्री चार्जमा लगायौँ र हामीले बिर्स्यौँ, अफ गर्नु बिर्स्यौँ, त्यो 100 हुँदै गयो, धेरै बेरसम्म चार्ज भयो भने ब्याट्री फुलेर ब्याट्री ड्यामेज हुने सम्भावना म्याक्सिमम हुन्छ। त्यसैले यसको लागि चाहिँ चार्जमा लगाएर हामी जहाँ कहीँ गए पनि बिर्सिँदा पनि हामीलाई कुनै फरक पर्दैन, 85%मा आफै स्टप हुन्छ। र त्यसको लागि चाहिँ हामीले यसलाई अन गर्नुपर्ने हुन्छ। र यो हो ब्याट्रीलाई कसरी लामो समयसम्म टिकाउने भन्ने एउटा मोस्ट इम्पोर्टेन्ट आइडिया।